ला गिर गई यहाँ त्यो खुट्टा मैले लाग्छ कि तेरो यहाँ लर मैले सँग नि ल जाउँ ल त्यो तेर्सो भयो त्यो त ल हो त तेर्सो भयो यो त अलिक गाह्रो अनि ठाडो बनाए हँ गिर्काले जोत्दै गर न पर्खे पर्खे मायाले खोइ पर्खे पर्खे मायाले गिर्के त्यति हो बाँमरी खै त बाँमरी कि खाइ बाँमरी हो पक पक हो